राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करण मचिँदैछ। यो एउटा विडम्बना हो। एउटै सिक्काका दुईटा पाटा हुन्। अधिनायकवादका दुईटा स्वरूप हुन्, चाहे जुनसुकै नाममा आओस्। आफै मोज गर्ने, आफ्नो हात जगन्नाथ गर्ने। एउटा चाहिँ कविले भनेका थिए, लुट कान्छा लुट, नेपालमै छ छुट। आज कम्युनिस्टलाई पैसा पठाउने अनि यो पैसा लिय यो विकास गरिदिन्छु, मेरो पार्टीमा आऊ, मेरो पार्टीको सदस्यता लिय, तिमी अमिर बस। यस्तो गाई जात्रा, यस्तो ठाडै एउटा लोकतन्त्रको एउटालाई धच्ची उडाउने कुरा, यस्तो राष्ट्रको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्ने कुरा, सत्ताको दुरुपयोग गर्ने कुरा आज नेपालमा भइरहेको छ। जथाभावी उल्टा सुल्टा नाराहरू लाग्न थालेका छन्। यो एउटा विचित्र भइरहेको छ। वास्तवमा 70 वर्षसम्म नेपाली जनताले लडेर ल्याएको यो संविधान सपुतहरूले अथक प्रयत्नबाट कायम गरेको व्यवस्थाको टुङ्गो आज फेरि यसलाई खलबल्याउने दुस्साहसहरू हुन थालेका छन्। आज संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार, पहिलो प्रहार सर्वसत्तावादी कम्युनिस्टले गर्दैछ, दोस्रो प्रहार यो देशका प्रतिगामी तत्त्वहरूले गर्दैछन्, र तेस्रो प्रहार हिजोकै माओवादीको भत्ता नक्कल गर्ने विप्लवले गर्दैछ। यी सबै तत्त्वहरू लोकतन्त्रलाई यो देशमा टिक्न नदिने, लोकतन्त्रलाई सहन नसक्ने, जनताको अधिकारलाई सम्मान गर्न नसक्ने, लोकतन्त्रलाई आत्मसात गर्न नसक्ने तत्त्वहरू हुन्। लोकतन्त्र सङ्कटमा पार्न खोजिँदैछ, सङ्घीयता सङ्कटमा पार्न खोजिँदैछ, र यो समावेशितालाई सङ्कटमा पार्न खोजिँदैछ, गणतन्त्रलाई सङ्कटमा पार्न खोजिँदैछ। त्यहाँ तरुबाट एउटा चाहिँ पुल बनाउन दिँदैन र उनकै कार्यकर्ताको इसारामा प्रशासनले चाहिँ हमला गर्न पुग्छ भने दूर दराजमा के भएको होला। जब मन्त्रीले भ्रष्टाचार गरेको काण्ड आउँछ, तब प्रधानमन्त्री स्वयं अगाडि सरेर मन्त्री त चोखै छन्, मन्त्री त निर्दोष छन्, त्यो मन्त्रीलाई केही हुँदैन भनेर अख्तियारतिर इसारा गर्छन् अनि अख्तियार ती केसहरूलाई मुल्तवीमा राख्छ। यो के हो? आज नेपाली कांग्रेस देशभरि चार तारे झण्डा लिएर भ्रष्टाचारी, बलात्कारी र यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता र अस्मितामाथि, कूटनीतिमाथि खेलवाड गर्ने केपी ओली, भ्रष्टाचार, बालवाटारको कुर्सीमा बसेर गर्ने, बलात्कार, शक्ति र पावरको बच्चामा गर्ने केपी ओलीको विरुद्धमा नेपाली कांग्रेस देशैभरि जागेको छ, चुलमुराएको छ। तपाईलाई पुनः अभिनन्दन गर्न चाहन्छु साथीहरू। सत्ता र कुर्सीको लागि जगडमा उम्रियो यो सरकारलाई अब कुर्सीमा बस्ने अधिकार छैन भन्नमा आएको छु साथीहरू। ओली सरकार भ्रष्टाचारमा कीर्तिमान कमाइसकेको छ। 33 किलो सुनदेखि ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्ने भ्रष्टाचारको खाका हामीले बोल्नु पर्दैन। ट्रान्सपेरेन्सी इन्टरनेशनल नेपालले यो मुलुकका प्रधानमन्त्री भ्रष्टाचारी भए, आफ्ना मन्त्री भ्रष्टाचारीलाई ढाकछोप गर्छन्। प्रधानमन्त्री एकातर्फ भ्रष्टाचार गर्दिन भन्छन्, अर्कोतर्फ रातारात भ्रष्टाचारीलाई संरक्षण दिन्छन्। निर्मलाका हत्यारा सिंहदरबार र बालवाटारको कुर्सीमा छ भनेको त्यो सरकारले कहाँ गयो हत्यारा? संसदीय चाहिँ मतलब पार्लियामेन्टमा या त सामान्य प्रधानमन्त्रीले विश्वास मत दियोस् या त प्रचण्ड कमले चाहिँ अभिशाप दत्त होस्। हामी त्यसमा साथ दिन चाहन्छौँ। त्यही हो प्रक्रिया भयो। पार्टीमा झगडेर जनता असल काम गरेर हुँदैन। त्यसको लागि चाहिँ हामी यही म आज सांसदको नाताले चाहिँ सकिन्छ भने उहाँले विश्वास मत दिनुहोस्, सकिँदैन भने अभिशापलाई फेस गर्न आग्रह गर्दै। के यो कोरोना भनेको नेकपाका कार्यकर्तालाई कसरी खाने हो, कसरी खुवाउनु हो, चिन्तनमा लाग्ने हो। म सरकारलाई प्रश्न गर्न चाहन्छु। काठमाडौँ लकडाउन भन्यो, काठमाडौँ बन्द हुन्छ, कोही पनि नआउनुहोस् भन्यो, तर पार्टीको सिफारिसमा 5000 7000 घुस खाएर अनि मान्छे आउने र जाने दिने यो सरकारलाई, यसलाई हामीले यो म मेयरलाई, म सरकारलाई, म प्रदेशलाई पनि भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि यो किसिमको जुन जनताप्रति अन्याय भएको छ त्यसको एक हिसाब हामी त्यो 30 अरब कहाँ कहाँ खर्च भयो, एक दामको हिसाब नआएसम्म नेपाली जनताले सरकारलाई छाड्ने छैनन्।
यो विशाल जनसभाका सभापति नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका सभापतिज्यू, मञ्चमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता साथीहरू, आज यहाँ उपस्थित हुनुभएका काठमाडौँ जिल्लाका अपार जनसमुदाय र सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरू, आज यो काठमाडौँ मात्र होइन, तपाईँहरू चाहिँ मिडियामा देख्न सक्नुहुन्छ देशका सबै 77वटै जिल्लामा योभन्दा ठुला यस्ता विशाल र्यालीहरू, विशाल जनप्रदर्शनहरू भइरहेका छन्। सिङ्गो नेपाल आज न्यायको पक्षमा, सिङ्गो नेपाल लोकतन्त्रको रक्षा खातिर, सिङ्गो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि आज जुर्मुराएर उठेको छ। र आज सबै नेपालीहरू आज सजग भएका छन् कि यो मुलुकमा कुनै पनि किसिमको अधिनायकवाद, कुनै पनि किसिमको तानाशाही, सर्वसत्तावाद यो मुलुकमा हावी हुन नसकोस्, यो मुलुकमा कसैले पनि प्रतिगमनलाई कुचेष्टा गर्न नसकोस् भनेर आज सम्पूर्ण जनताहरू आज जुर्मुराएको अवस्था छ। र देशभरि योभन्दा धेरै विशाल सभाहरू भइरहेका छन्। यो एउटा नेपाली जनताको जागरणको प्रतीक हो, जागरणको चाहिँ एउटा चाहिँ सन्देश हो। आज म तपाईँहरूलाई धेरै लामो कुराहरू भन्नुपर्ने पनि छ, तर समय चाहिँ कम पनि छ। मलाई के भन्नु छ भने सबभन्दा पहिलो कुरा त साथीहरू, यो राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करन भाँचिँदैछौँ। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्। अधिनायकवादका दुईटा स्वरूप हुन्, चाहे जुनसुकै नाममा आओस्। प्रवृत्ति उही हो, मनोवृत्ति उही हो। सबै सत्ता आफ्नो हातमा लिएर आफै मोज गर्ने, आफ्नो हात जगन्नाथ गर्ने, आफ्ना मान्छे पोस्ने, आफ्नै वर्ग खडा गर्ने, नयाँ वर्ग जन्माउने फेरि यो देशमा अभ्यास भइरहेको छ। आज त्यसैको विरुद्ध जनता सडकमा आइरहेका छ। म आज तपाईँहरूलाई धेरै कुराहरू मैले सम्झाउन चाहन्छु। पहिलो कुरा त यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ। अहिले देशमा भ्रष्टाचार बढेको छ, असुरक्षा बढेको छ र यो पक्षपात बढेको छ। सबैभन्दा बढी पक्षपात बढेको छ। हेर्नुहोला, गाउँ गाउँमा, घर घरमा काम कम्युनिस्टको एउटा नयाँ वर्ग, त्यो विशेष अधिकार प्राप्त वर्ग, मैले भन्ने गरेको खत माफ भएको वर्ग, जसलाई कुनै मुद्दा लाग्दैन, कुनै कानुन लाग्दैन, कुनै हिसाब किताब त्यसले तिर्नु पर्दैन, जति लुटे पनि हुन्छ। एउटा चाहिँ कविले भनेका थिए, लुट कान्छा लुट, नेपालमै छ छुट। आज कम्युनिस्टलाई छ छुट। त्यसो भएको हुनाले यो राज्यको ढुकुटी मासेर यो कार्यकर्ता पोस्ने, राज्यको ढुकुटी मासेर स्थानीय निकायको अधिकार खोसेर, प्रदेशको पनि अधिकार खोसेर आफ्ना कार्यकर्ता मार्फत सोझै त्यहाँ जनताको बिचमा पैसा पठाउने, अनि यो पैसा लियो, यो विकास गरिदिन्छु, मेरो पार्टीमा आऊ, मेरो पार्टीको सदस्यता लियो, तिमी अमिर बस। यस्तो गाई जात्रा, यस्तो ठाडै एउटा लोकतन्त्रको एउटालाई धच्ची उडाउने कुरा, यस्तो राष्ट्रको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्ने कुरा, सत्ताको दुरुपयोग गर्ने कुरा आज नेपालमा भइरहेको छ। आज जसले गर्दाखेरिमा यो सडकमा जतासुकै असन्तोष छचल्किएको छ र जथाभावी उल्टा सुल्टा नाराहरू लाग्न थालेका छन्। यो एउटा विचित्र भइरहेको छ। वास्तवमा 70 वर्षसम्म नेपाली जनताले लडेर ल्याएको यो संविधान सपुतहरूले
अथक प्रयत्नबाट कायम गरेको व्यवस्थाको टुङ्गो आज फेरि यसलाई खलबल्याउने दुस्साहसहरू हुन थालेका छन् र आज सबैभन्दा बढी चिन्ताको विषय हो वास्तवमा यो देशका महिला, यो देशका जनजाति, यो देशका दलित, यो देशका मधेसी, यो देशका मुसलमान, यो देशका थारू, यो देशका विकट क्षेत्रमा रहेका विपन्न जनता, यो सम्पूर्ण जनताको जुन अधिकार यो संविधानले थापित गर्न चाहेको छ, जुन समावेशी लोकतन्त्र यो देशमा आएको छ, आज त्यसैमाथि प्रहार भइरहेको छ, त्यसैलाई खलबल्याउने कोसिस भइरहेका छन्। यो कुरा सबैभन्दा गम्भीर चिन्ताको विषय छ। साथीहरू, वास्तवमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार, पहिलो प्रहार सर्वसत्तावादी कम्युनिस्टले गर्दैछ, दोस्रो प्रहार यो देशका प्रतिगामी तत्त्वहरूले गर्दैछन् र तेस्रो प्रहार हिजोकै माओवादीको भद्दा नक्कल गर्ने विप्लवले गर्दैछ। यी सबै तत्त्वहरू लोकतन्त्रलाई यो देशमा टिक्न नदिने, लोकतन्त्रलाई सहन नसक्ने, जनताको अधिकारलाई सम्मान गर्न नसक्ने, लोकतन्त्रलाई आत्मसात गर्न नसक्ने तत्त्वहरू हुन्। कुनै पनि तत्त्वसँग हाम्रो असहमति छ। सबै यी प्रतिक्रियावादीहरू प्रतिगामीहरू छन्। मैले भन्ने गरेको छु साथीहरू, यो हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ। हामी समाजवादी हौँ। समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ। प्रतिक्रियावादीहरू अतीतको स्वर्ग खोज्दै हुन्छन्, समाजवादीहरू भविष्यको स्वर्ग हेर्छन्। हामी भविष्यको स्वर्गको खोजीमा छौँ। हामी यो देशको भविष्य उज्यालो बनाउनको लागि लडिरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिने जुन किसिमले देशमा यो चाहिने संविधान, लोकतान्त्रिक व्यवस्था र लोकतान्त्रिक छ व्यवस्था आजको देशमा यत्रो ठुलो सङ्घर्ष गरेर आएको लोकतान्त्रिक व्यवस्था छ, तर यो लोकतान्त्रिक व्यवस्थाको सञ्चालकहरू लोकतन्त्रवादी छैनन्। यिनको दर्शन, यिनको सिद्धान्त, यिनको चाहिँ पृष्ठभूमि नै लोकतन्त्रवादी छैन, अलोकतन्त्रवादी छ। जसले गर्दाखेरिमा आज लोकतन्त्र सङ्कटमा पार्न खोजिँदैछ, सङ्घीयता सङ्कटमा पार्न खोजिँदैछ र यो समावेशितालाई सङ्कटमा पार्न खोजिँदैछ, गणतन्त्रलाई सङ्कटमा पार्न खोजिँदैछ। नेपाली काङ्ग्रेस जबसम्म रहन्छ त्यो हुन दिँदैन। हामी यो हुन दिँदैन। यो कुरा तपाईँलाई भन्न चाहन्छु र यस किसिमले देशमा यो सर्वसत्तावाद जुन किसिमले चाहिँ अगाडि बढाउन खोजिएको छ, विभिन्न निकायका अधिकारहरू सबै प्रधानमन्त्रीले आफूमा लगेर केन्द्रित गर्ने र स्थानीय तहका अधिकारहरू खोसेर केन्द्रतिरै तान्ने, प्रदेशका अधिकारहरू खोसेर केन्द्रमा तान्ने, आज प्रदेश सरकारहरू अदालत धाउन परिरहने यस्तो किसिमको छ। र यो त्यति मात्र होइन, हिजो हामीले त्यो बेलामा हाम्रो सरकार थियो, प्रदेश प्रमुख कस्तो मान्छे हुनुपर्छ भनेर प्रदेश प्रमुख सामाजिक प्रतिष्ठा भएका, सामाजिक रूपले प्रतिष्ठित मान्छेहरूलाई हामीले चाहिँ प्रदेश प्रमुख बनाएका थियौँ। आज कम्युनिस्टको सरकारले ती सबैलाई हटाएर आफ्ना कार्यकर्ता लगेर भर्ती गरेको छ। यो कार्यकर्ता भर्ती गर्ने ठाउँ हो। आज यो कार्यकर्ता भर्ती गर्ने ठाउँ अदालतलाई समेत बनाउँछ, कार्यकर्ता भर्ती गर्ने ठाउँ संवैधानिक निकायहरूलाई बनाउँछ र सर्वत्र कार्यकर्ता, सबै ठाउँमा आफ्नै कार्यकर्ताद्वारा देशको सबै आर्थिक कारोबार जति उनकै कब्जामा, देशको सम्पूर्ण गतिविधि उनकै कब्जामा। तपाईँहरूले देखिहाल्नुभयो नि, त्यहाँ तरुबाट एउटा चाहिँ पुल बनाउन दिँदैन र उनकै कार्यकर्ताको इसारामा प्रशासनले चाहिँ हमला गर्न पुग्छ भने दूरदराजमा के भएको होला, बुबु र हुम्लामा के भएको होला, यतापट्टि चाहिँ भोजपुर र चाहिँ ताप्लेजुङमा के भएको होला,
70 र चाहिँ अब चाहिँ उसमा 12 मा के भएको होला। आज देशका दूरदराजका हाम्रा साथीहरू, लोकतन्त्रवादीहरू, कम्युनिस्टको चाहिँ आदेशलाई पालना गरेर हिँड्न नसक्नेहरू आज सन्त्रस्त पार्न खोजिएको छ। त्यति मात्र होइन कि चाहिँ त्यहाँ उद्योगी, व्यवसायी, स्वतन्त्र पेसाकर्मी कसैको पनि अधिकारलाई सम्मान यो सरकारले गरिरहेको छैन। सबैलाई सन्त्रस्त गराएर, सबैलाई चाहिँ सन्तासमा राखेर आफ्नो इसारामा चल्ने खालको यो बनाउँदै एउटा सारा समाजलाई नै नियन्त्रणमा ल्याउने खालको व्यवहार, सारा समाजलाई आफ्नो कब्जामा राख्ने, सारा राज्यलाई आफ्नो कब्जामा चाल्ने। आज देशमा संविधान लोकतान्त्रिक छ। यो कम्युनिस्ट सरकार पनि चाहिँ यही लोकतान्त्रिक संविधान अन्तर्गत बनेको हो। सरकार कम्युनिस्ट पार्टीको होला, तर देश त कम्युनिजम होइन नि, देश साम्यवादी होइन नि। कम्युनिस्टको सरकार होला, कम्युनिस्ट पार्टीको सरकार होला, तर राज्य कम्युनिस्ट होइन। तर राज्यलाई नै कम्युनिस्ट बनाउने, कम्युनिस्टीकरणतिर लाने यस्ता किसिमका दुस्साहसहरू आज यिनीहरू गर्न गइरहेका छन्। त्यसो भएको हुनाले म यो पनि भन्छु, यो सरकार केपी ओलीको सरकारको मात्रै कुरा होइन, यो प्रवृत्तिको कुरा हो। म व्यक्तिको भन्दा प्रवृत्तिको विरोध गर्न चाहन्छु। कम्युनिस्ट पार्टीलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ के भनिराख्नु भएको छ, त्यो कुरा तपाईँहरूले आफ्नो पार्टीको मात्रै देश हो भनी नठान्नु होला। यो राज्यको चाहिँ संसद छ, तपाईँले प्रधानमन्त्री फेर्ने, संसदबाट फेर्नुहोस्। तपाईँ प्रजातान्त्रिक प्रक्रियालाई तपाईँले लिएर अगाडि किन बढ्नुहुन्न? म उहाँहरूलाई पनि यो कुरा सम्झाउन चाहन्छु। तपाईँका असन्तुष्टि जनताको बिचमा राख्न सक्नुहुन्छ, तपाईँका असन्तुष्टि संसदमा राख्न सक्नुहुन्छ, तपाईँले परिवर्तन प्रजातान्त्रिक प्रक्रियाबाट गर्न सक्नुहुन्छ। यो प्रक्रिया हामीले पर्खेर बसेको। त्यसो भएर हामी केपी ओली हट हामी आउँछौँ भनेनौँ कहिल्यै पनि। हामी 5 वर्षको लागि तपाईँलाई सत्तामा पठाएको छ जनताले। 5 वर्ष कस्तो शासन गर्नुहुन्छ हामी त्यसको एक हिसाब गरेर बस्छौँ। तपाईँ प्रतिगमनतिर जान थाल्नुभयो भने खबरदारी गर्न अगाडि सर्छौँ। हामीले यो कुरा भनेर हामी पर्खेर बसेका छौँ। हामी जनताको म्यान्डेटलाई पर्खेर बसेका छौँ। हामी जनताको म्यान्डेटलाई उल्लङ्घन गरेर जबरजस्ती सत्ता हामीलाई चाहियो हामी भन्नेवाला छैनौँ। हामी लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर जान पनि हामी चाहँदैनौँ र हामी लोकतन्त्रको मर्यादालाई कसरी पालना गर्नुपर्छ भनेर हामी चाहिँ जनतालाई शिक्षा दिन चाहन्छौँ। र त्यसकारण यो देशभर विपक्षीहरूलाई दमन गर्ने सरकारको कम्युनिस्ट पार्टीका मामुली कार्यकर्ताले पनि त्यहाँको प्रशासनलाई इसारामा चलाउन खोज्ने, त्यहाँको पुलिस र त्यहाँको सुरक्षा अधिकारीलाई उसकै इसारामा उसले जसलाई थुन भन्यो, जसलाई चाहिँ लालची पक्री भन्यो, जसलाई चाहिँ पिट भन्यो, त्यसैलाई गर्न थाल्ने। अनि त्यहाँदेखि यो मुलुक आज यसरी चाहिँ दुरुपयोग, सत्ताको घोर दुरुपयोग चाहिँ जो गरिरहेको छ, यो कुरा कुनै पनि सभ्य नागरिकलाई स्वीकार्य हुँदैन। र अहिले तपाईँहरूलाई म भन्छु, यो भ्रष्टाचारको कथा त भनी साथी छैन। वाइड बडी, न्यारो बडी, यो गोकर्णरी सोड्यो, यति होम्नी सारा संसार आइसकेको छ। सारा मिडियाले भनेको छ यो सरकार भ्रष्टाचारमा डुबिसक्यो। सारा बुद्धिजीवीले भनिरहेका छन् यो सरकार भ्रष्टाचारमा डुब्यो। त्यति मात्र होइन, कम्युनिस्ट पार्टीका बहुमत नेताले भनिसके यो सरकार नालायक हो, भ्रष्टाचारी हो। पार्टीको बहुमत नेताले भनिसकेका छन्। उसको पार्टीको सचिवालयका बहुमत नेताले अति भर्खर के छ प्रचण्डको प्रतिवेदन तपाईँहरू हेर्नुहोस्। मैले भन्नु पर्दैन, आज कसैले भन्नु पर्दैन, उनीहरू आफै बोलिरहेका छन्। र त्यति मात्र होइन, यो ट्रान्सपरेन्सी इन्टरनेसनल विश्वमा कहाँ के कति भ्रष्टाचार सत्ता दुरुपयोग भयो त्यसको लेखाजोखा गर्ने अन्तर्राष्ट्रिय संस्था, आज अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल बोलिरहेको छ यो सरकार कति भ्रष्ट भयो भनेर। त्यति मात्र होइन, यो सरकार भ्रष्ट भएको भयो, स्वयं प्रधानमन्त्री कार्यालय सबभन्दा बढी भ्रष्ट भयो रहेछ। के भन्नुको हो, सबैभन्दा बढी पावर करप्ट द म्यान, एब्सोल्युट पावर, एब्सोल्युटली करप्ट द म्यान। शक्तिले मान्छेलाई भ्रष्ट बनाउँछ, बढीभन्दा बढी शक्तिले बढीभन्दा बढी भ्रष्ट बनाउँछ भन्ने एउटा उखान छ, त्यो यहाँ चरितार्थ हुँदैछ। तर साथीहरू,
म तपाईँहरूलाई एउटा कुरो याद गराउन चाहन्छु, हामीले पनि सरकार चलायौँ। म यो भन्दिनँ कि हामी सबै चाहिँ दुधले धोएका मात्रै थियौँ। म यो भन्दिनँ कि काङ्ग्रेसका मान्छेहरूबाट गल्ती भएको छैन, भयो। तर एउटा कुरा ख्याल गर्नु होला, काङ्ग्रेसले गरेको गल्तीको सजाय आफैले कानुन बनाएर आफैले त्यसको सजाय भोगेको पनि छ। र काङ्ग्रेसकै मन्त्रीले हाम्रा आफैले अख्तियारको प्रस्ताव संसदमा पेश गरेर जुन मन्त्रीले पेश गरे, जुन मन्त्रीको तर्फबाट पेश भयो, त्यही कानुनबाट त्यही मन्त्रीको हतकडी पनि लगाएको। यो हामीले लोकतन्त्रको दृष्टान्त लिएका छौँ। लोकतन्त्रमा मेरो र तेरो हुँदैन, न्यायका अगाडि सबै बराबर हुन्छ। काङ्ग्रेसले त्यो कुरा दृष्टान्त दिएको छ। त्यसकारण चाहिँ आज काङ्ग्रेसले आफैले कानुन बनाएर आफै कानुनबाट आफै शासित हुने, आफै दण्डित हुने यो लोकतान्त्रिक चरित्र नेपाली काङ्ग्रेसले देखाएको छ भने कम्युनिस्टले के गरेका छन्? जब मन्त्रीले भ्रष्टाचार गरेको काण्ड आउँछ तब प्रधानमन्त्री स्वयं अगाडि सरेर मन्त्री त चोखै छन्, मन्त्री त निर्दोष छन्, यो मन्त्रीलाई केही हुँदैन भनेर अख्तियारतिर इसारा गर्छन् अनि अख्तियार ती केसहरूलाई मुल्तवीमा राख्छ। यो के हो? यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्न भनेर बनेको संस्थाको हालत के हो? कसरी धक्की उडाइँदैछ यो देशको न्याय प्रणालीको? कसरी यो मुलुकमा न्याय मरिरहेको छ? मैले त्यसै भएर भन्ने गरेको थिएँ कि चाहिँ यहाँ एउटा वर्ग खतमाफ, सबै चाहिँ एउटा चाहिँ के हुन्छ भनेदेखि खतमाफहरूको एउटा वर्ग छ, कम्युनिस्टहरूको एउटा वर्ग छ जो खतमाफ छ, जसलाई कुनै कानुन लाग्दैन, कुनै खत लाग्दैन, सबै ऊ चाहिँ स्वतन्त्र छ। यस्तो किसिमको चाहिँ अवस्थामा यो देशलाई कसले पुर्यायो? यस्तो किसिमको अवस्थामा किन आयो? र यो साथीहरू, यो चाहिँ यो सरकारको चाहिँ कुरा यो गरेर कुनै साथी छैन। वास्तवमा सरकारको महालेखा परीक्षक, सरकार संसदको लेखा समिति, यो सबले ट्रान्सपरेन्सी इन्टरनेसनल सबैले भनिसकेका कुरा छ। तर यस्तो हुँदा पनि ती व्यक्तिहरू किन कारबाहीमा पर्दैन? आज ठुला माछा चाहिँ यहाँ उम्कने भुरा माछा मात्रै खोजेर हिँड्ने यो अख्तियारको काम हो कि चाहिँ यहाँ ठुला काण्डहरू किन यहाँ चाहिँ दबाइएका छन्, किन लुकाइएका छन्, किन यिनलाई चाहिँ खतमाफ गरिएको छ? यो अत्यन्त गम्भीर प्रश्न छ। र यो सरकारले गरेका पक्षपातको धनीसाध्यै छैन र यिनीहरूले देशमा चाहिँ जहाँसुकै यो चाहिँ सीमान्तकृत वर्गका अधिकारहरूलाई चाहिँ यिनीहरूले बिस्तारै चाहिँ अब चाहिँ यो अपहरण गरेर सरकारले आफै स्वेच्छाचारिता चलाउँदैछ। र यो संविधान हामीले बनाउँदा जनतालाई यत्रा मौलिक अधिकारहरू दियौँ, महिलाहरूलाई अधिकार, दलितहरूलाई अधिकार, जनजातिहरूलाई अधिकार, महिलालाई अधिकार, मुसलमानलाई अधिकार, थारूलाई अधिकार, मधेसीलाई अधिकार, विकट क्षेत्रका जनतालाई अधिकार र उनीहरूलाई विशेष अधिकार, विशेष सुविधा जो दिएको छ संविधान। र ती अधिकारहरूको कहीँ सरकारले यताउता हेराफेरी गर्छ कि कहीँ सरकारले ती अधिकारहरूलाई चाहिँ कुण्ठित पार्छ कि भनेर हेर्नको लागि भनेर यहाँ हामीले आयोगहरूको व्यवस्था गरेका छौँ। जति अख्तियारका चाहिँ आयोगदेखि लिएर आज महिला आयोग, दलित आयोग, जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुसलमान आयोग, सारा हामीले चाहिँ आयोगको व्यवस्था गरेका छौँ। ती आयोगहरूको काम के हो भनेदेखि ती वर्गका जनताको हकको रक्षा गर्नु, ती जनताको पक्षमा सरकारले कहीँ त्यसलाई चाहिँ उल्लङ्घन गर्छ कि भनेर तिनको त्यो वर्गको तर्फबाट आवाज उठाउनको लागि बनाएका संस्थाहरू आज ती संस्था पङ्गु बनाएर यो सरकारले राखेको छ। ती संस्थाको गठन नै गरिरहेको छैन। आज 39वटा पदहरू खाली छन्, आयोगहरूका पदहरू खाली गरिएका छन्। र त्यति मात्र होइन, भर्ती खाली गरेर नियुक्ति गरिएको छ भने पनि केवल आफ्ना कार्यकर्ता, आफ्नो इसारामा सरकारले जे भन्यो त्यो गर्ने, सरकारले जे भन्यो त्यो गर्ने हो भने त्यो आयोगहरू किन चाहियो? त्यो आयोग किन बनाएको? सरकारको इसारामा चल्नको लागि बनाएको हो।
ती त ती वर्गका जनताको हितको लागि बनाएको, तिनका लागि लड्न आवाज उठाउन सरकारको घाँटी समात्न बनाएको जो चाहिँ आयोगहरू थियो संविधानमा हामीले बनाएको संविधान, त्यो स्पिरिटले हामीले बनाएका थियौँ। आज सरकार त्यो चाहिँ भावनाको विपरीत आज देशमा जबरजस्ती आयोगहरूलाई पनि कुण्ठित पारेर राखेको छ, जनअधिकारलाई कुण्ठित पारेर राखेको छ। त्यस्तै गरेर चाहिँ यो कम्युनिस्ट सरकारले यो जनअधिकारमाथि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पहिलो प्रहार गरेको छ भने दोस्रो प्रहार प्रतिगामीहरूले गरेका छन्। प्रतिगामीहरू यहाँ झन्डा लिएर जथाभावी नारा लगाउँदैछ। म आज तिनीहरूलाई यहाँबाट प्रश्न गर्न खोज्दैछु। राजा आऊ देश बचाऊ भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, तिमीहरूले कुन राजा ल्याउन खोजेको, कस्तो राजा ल्याउन खोजेको? तिमीहरूले भण्डार खाल र कोट पर्व रचाउने राजा ल्याउन खोजेको हो कि तिमीहरूले 17 साल काण्ड रचाउने राजा ल्याउन खोजेको हो कि तिमीहरूले चाहिँ नि यहाँ यो देशमा माओवादी जन्माएर प्रजातन्त्रवादीको हत्या गराउने राजा ल्याउन खोजेको हो कि तिमीहरूले चाहिँ नि यो मुलुकमा चाहिँ नि यो चाहिँ नि 59 सालमा जनताको अधिकार खोजेर आफै प्रधानमन्त्री घोषणा गर्ने राजा ल्याउन खोजेको हो कि कस्तो राजा ल्याउन खोजेको, कुन राजा ल्याउन खोजेको? यो 21औं शताब्दीमा आज यो प्रतिगामी चाहिँ सोच कसरी जन्मियो, कसले जन्मियो? यस्तो कुरा पनि नारा लगाउन शक्ति बनाउने को हो? यो कम्युनिस्ट सरकार हो कि होइन? यो कम्युनिस्ट सरकार जिम्मेवार हुनुपर्छ यो प्रतिगामीका नाराको लागि। यो चाहिँ यो अहिलेको सत्ता जिम्मेवार हुनुपर्छ। साथीहरू र म तपाईँहरूलाई के भन्न चाहन्छु भने कि अहिले सरकार यो अत्याचार त गरेको छ, भ्रष्टाचार त गरेको छ। आज यो सरकारले जुन चाहिँ नि नारा दियो कि चाहिँ नि देशमा समृद्ध नेपाल सुखी नेपाल, के समृद्धि यस्तै पाराले आउँछ? के समृद्धिको लागि के यो कुशासनले समृद्धि ल्याउँछ? समृद्धिको लागि सुशासन नभइकन समृद्धि सम्भव छ, सदाचार नभइकन समृद्धि सम्भव छ। र अनि समृद्धि देशमा कताबाट आउँछ? त्यति मात्र होइन, दिमाग पनि चाहिन्छ, सोच पनि चाहिन्छ, विचार पनि चाहिन्छ। आज नेपालको अवस्था के हो, नेपाली जनताको अवस्था के हो र नेपालका प्राथमिकताहरू के हुन्, नेपालको विकासको योजना कस्तो हुनुपर्छ, नेपालको अर्थनीति कस्तो हुनुपर्छ, यो सरकारको दिमागमा छँदै छैन। यो सरकार कुनै पनि राष्ट्रलाई सोच्न सक्ने नारा मात्र दिन सक्छन्। म त भन्ने गर्छु, कम्युनिस्टहरू समस्या जन्माउन सक्छन्, समस्या वितण्डा बचाउन सक्छन्, तर समस्या समाधान दिन सक्दैनन्, देशको समस्याको समाधान दिन सक्दैनन्। कम्युनिस्टहरूले आज नेपालमा न गरिबीको समाधान दिन्छन्, न बेरोजगारीको समाधान दिन्छन्, न महँगीको समाधान दिन्छन्, न आज किसानको समस्याको समाधान दिन्छन्, न आज चाहिँ कुनै किसिमको बेरोजगारको समस्या समाधान दिन सक्छन्। आज हेर्नुहोस्, आज किसानहरू मल नपाएर बर्खा त गयो, अहिले भगवान भरोसा, यो चाहिँ कोरोना भगवान भरोसा भए जस्तै कोरोनाको रोकथाममा चरम भ्रष्टाचार गर्ने, अनि यो चाहिँ जनतालाई चाहिँ ल्याउ तिमीहरू जेसुकै गर्छौ गर भनेर बेला बेलामा भनिदिने, अनि तर लापरवाहीको पराकाष्ठ। यो कुरो यो सरकारले चाहिँ कोरोनाबाट हामीलाई बचाइरहेको छैन, यो त भगवान भरोसामा छ, यो नेपालको प्रकृतिको भरोसामा छ। हामी त नेपालको प्रकृतिले बाँचेका छौँ र यो भरोसाले हामी बाँचेका छौँ, यो सरकारको भरोसामा हामी बाँचेका छैनौँ। त्यस्तै कोरोनाको त्यस्तो छ भने हेर्नुहोस्, कोरोनाबाट चाहिँ मार खाएर तालिएर आफ्नो गाउँमा आफ्नो मातृ आज नेपालीहरू आए विदेशबाट, तर तिनीहरू आफ्ना गाउँमा गएर बसे। सुरुमै मैले भनेको थिएँ, मैले पटक पटक लेखेर पटक भेटेर प्रधानमन्त्रीलाई आफैले गएर हाम्रो पार्टीको तर्फबाट हामीले भन्यौँ, ए बाबा अब सहरबाट अब विदेशबाट मानिसहरू गाउँमा ओह्रिँदैछन्, अब गाउँमा रोजगारीको व्यवस्था, गाउँमा आम्दानीको व्यवस्था गर्नु पर्यो, राज्यको ध्यान त्यतातिर बढ भनेर कति हामीले भन्यौँ, तर सरकारले सुनेन र राज्यले चाहिँ वास्ता गरेन। परिणाम के भयो?
कुनै रोजगारीको सिर्जना गरिएन। आएका जनता बिचरा आज चाहिँ त्यस्तो त्यहाँबाट भयभीत भएर यहाँ भएका मान्छेहरू फेरि अहिले चाहिँ यहाँ रोजगारी नपाएर गाउँमा खाने आउनेको त्यो मुख जोड्ने हातमुख जोड्ने कुरा नपाएर आज फेरि फर्केर ताती लागेर हेर्नुहोस् त बोर्डरमा कसरी गइरहेका छन् हाम्रा मान्छेहरू। फेरि फर्केर त्यही रोगको महामारीको शिकार बन्न। योभन्दा दयनीय दृश्य के हुन्छ? यसरी बेरोजगारीको समाधान, यसरी चाहिँ जनताको गरिबको गाउँको आम्दानीको गाउँको व्यवस्थाको समाधान यो सरकार कुनै पनि वास्ता, कुनै पनि योजना, कुनै पनि तर्जुमा केही छैन। र आज किसान कृषि क्रान्ति कहाँ गयो? आज किसानको अवस्था के छ? आज उखु किसान आज त्यहाँ आएर पनि धर्ना बस्नु परेको छ। यो चाहिँ व्यापारीहरूसित यो चाहिँ उद्योगपतिहरूसँग साँठगाँठ गरेर तिनीहरूसँग कमिसन खाएर आज चाहिँ ती जनतालाई अलपत्र राख्न सक्ने यो निर्लज्ज सरकार हो कि होइन? त्यसो भएको हुनाले आज किसान पनि उस्तै छन्, आज गरिब पनि उस्तै छन्। विकट क्षेत्र गाउँका जनता विकास वास्तवमा आज बिहान मात्रै मैले एउटा मन्त्रीको सुनिरहेको थिएँ, हामीले यति विकास गऱ्यौँ उति विकास गऱ्यौँ, काङ्ग्रेसले के गर्यो भनेर भन्छ। यहाँ चाहिँ नि राजाका मान्छेहरू पनि के गर्यो बहुदल आएर भन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु 2046 सालभन्दा अगाडि नेपालको कुन गाउँमा बाटो मोटर पुगेको थियो? 2046 सालभन्दा अगाडि नेपालको कुन गाउँले खानेपानी पाएको थियो? 2046 सालभन्दा अगाडि नेपालको कुन गाउँमा बिजुली बलेको थियो? कुन गाउँमा स्वास्थ्य चौकी पुगेको थियो? कुन गाउँमा स्कुलहरूको खाना खाएको थियो बनेका थिए? र आज ती सारा कुरा पूर्वाधारहरूको निर्माण गरेर आज हामीले काम गऱ्यौँ। देशभरि आज कसले बनायो पूर्व पश्चिम यो मेरुदण्ड मार्ग कसले सुरु गर्यो? र आज कसले बनायो चाहिँ हुलाकी राजमार्ग? र आज कसले सुरु गर्यो कि चाहिँ आज चाहिँ यो मेची मार्ग कसले बनायो? यो महाकाली मार्ग कसले बनायो? सगरमाथा मार्ग कसले बनायो? र अहिले चाहिँ यो चाहिँ जम्मै सिन्चु जाजरकोटदेखि लिएर उत्तर दक्षिण जोड्नीदेखि लिएर यो मध्य पहाडी राजमार्ग आज यो बनेपा बर्दिवास यी सबै चाहिँ राजमार्गहरू जसले नेपाललाई चाहिँ यसरी एउटा यातायातको सुविधा पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म कसले गरायो? यो सारा कुरो नेपालमा कसले गर्यो? यो सबै कुराहरूको चाहिँ हिसाब किताब यो कुराको चाहिँ सबै तथ्याङ्क राखेर म यिनीहरूसँग बहस गर्न तयार छु। त्यसो भएको हुनाले नेपालमा लोकतन्त्र आएपछि नेपाली काङ्ग्रेसले विकासको जग बसालेकै हो। ग्रामीण विकासको जग काङ्ग्रेसले बसालेको हो। ग्रामीण स्वावलम्बनको कार्यक्रम सुरु गरेर प्रत्येक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार र हरेक गाउँमा बसौँ बनाउने अभियान काङ्ग्रेसले सुरु गरेर अगाडि बढाएको थियो। र त्यो काम हामीले गरेका छौँ। हामीले विकासको काम पनि गरेका छौँ। राष्ट्रको उन्नतिको काम, नेपाली जनताको जीवनस्तरमा परिवर्तन म भन्न चाहन्छु। 2052 सालसम्म 50भन्दा अगाडि 47 सालतिर नेपालीहरूको सरदर आयु 52 वर्ष थियो। अहिले नेपाली आयुको 71 वर्ष पुगेको छ। यो हामीले नेपाली जनतालाई म भन्छु नि, कम्युनिस्टले बुढाबुढीलाई 200 रुपियाँ दिए भनेर भन्छ यहाँ, होइन। म भन्छु नेपाली काङ्ग्रेसले बुढाबुढीलाई 20 वर्षको आयु दियो। 20 वर्षको आयु ठुलो हो कि 100 रुपियाँ ठुलो हो? 100 रुपियाँ त हामीले पनि दिन लागेको थियौँ। हामीले पनि थपेर हामीले पनि दियौँ। त्यसमा हामीले चाहिँ चाहन्छौँ बुढाबुढीको सम्मान गर्न। तर त्यही नारा बेचेर सधैँ खाइराख्ने, होइन। यत्रो चाहिने काम हामीले गरेको कुरा, यत्रो जनताको जनजीविका, यत्रो जनताको आर्थिक स्थितिलाई सुधार ल्याएको कुरा। नेपाल साथीहरू, भ्रष्टाचार, बेथिति, कुशासन, महँगी र व्यभिचारको विरुद्धमा शान्ति वाटिकामा विशाल 4 तारे झण्डा मुनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई क्रान्तिकारी जय नेपाल साथीहरू अभिनन्दन गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेस देशभरि 4 तारे झण्डा लिएर भ्रष्टाचारी, बलात्कारी र यो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता र अस्मितामाथि, कूटनीतिमाथि खेलवाड गर्ने केपी ओली, भ्रष्टाचार, बालवाटारको कुर्सीमा बसेर गर्ने
जब जब यो मुलुकमा कोरोनाले नेपाली जनता आक्रान्त भए, नेपाली जनताले औषधि उपचार पाएनन्, तर यो सरकार जनताको पक्षमा उभिएन। यो सरकार सत्ता र कुर्सीको लागि झगडामा उभियो। यो सरकारलाई अब कुर्सीमा बस्ने अधिकार छैन भन्नमा आएको छु साथीहरू। दोस्रो साथीहरू बुझ्नुहोस्, कांग्रेस क्रान्ति हो, कांग्रेस परिवर्तन हो, कांग्रेस विचार हो, कांग्रेस स्वतन्त्रता हो। लोकतन्त्रमा नै सबैले विचार राख्न पाउँछ, तर म भन्नै पर्ने हुन्छ, यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकको संहिताको लागि अथक लड्ने हाम्रा श्रद्धेय नेता रामचन्द्र पौडेल आफ्नै जिल्लामा पुलको उद्घाटन गर्न जाँदा केपी ओली सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेर हिरासतमा लियो। निन्दनीय घटनाको म घोर भर्त्सना गर्न आएको छु आज यो शान्ति वाटिकामा। दोस्रो आदरणीय महानुभावहरू, जनता रोगले मात्र होइन भोकले आक्रान्त थिए। नेपाली जनता कोरोनाको महामारीमा उपचार पाऊ, अक्सिजन पाऊ, भेन्टिलेटर पाऊ भन्दै थिए, तर सरकार नेपाली जनतालाई पिसिआर परीक्षण, अस्पतालको व्यवस्थापन, उनको उपचार गर्न सक्दैन भन्ने सरकारलाई अब नेपाली जनताको जनअभिमतको अपमान भइसकेको छ साथीहरू। त्यसैले अब शान्ति वाटिका मात्र होइन, अब प्रत्येक घर, प्रत्येक बस्ती, प्रत्येक टोलमा नेपाली जनताको मौलिक बाँच्न पाउने अधिकार, औषधि उपचार गर्न पाउने अधिकार सरकारले गर्न सक्दैन भने यो सरकारलाई सिंहदरबारको कुर्सीमा बस्ने अधिकार हराइसकेको छ। ओली सरकारको औचित्यता, ओली सरकारको शासन गर्ने औचित्यता आज समाप्त भएको घोषणा गर्न हाम्रो वरिष्ठ नेता आइसक्नु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। दोस्रो कुरा साथीहरू, भन्न कसरी भनौँ, ओली सरकार भ्रष्टाचारमा कीर्तिमान कमाइसकेको छ। 33 किलो सुनदेखि ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्ने भ्रष्टाचारको खाका हामीले बोल्नु पर्दैन। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यो मुलुकका प्रधानमन्त्री भ्रष्टाचारी भए, आफ्ना मन्त्री भ्रष्टाचारीलाई ढाकछोप गर्छन्। प्रधानमन्त्री एकातर्फ भ्रष्टाचार गर्दिन भन्छन्, अर्कोतर्फ रातारात भ्रष्टाचारीलाई संरक्षण दिन्छन्। त्यसैले म आज भन्नै चाहन्छु साथीहरू, जनताको कर, जनताको पसिनाबाट आएको पैसामा कम्युनिस्ट सरकारका केपी ओलीलाई भ्रष्टाचार गर्ने अधिकार यो जनताले दिँदैन। जवाब माग्न हामी चाहन्छौँ शान्ति वाटिकामा, जवाब छ। अर्को कुरा साथीहरू, म महिला हुँ। आज दिनौ 3 वर्षको बालिकादेखि 71 वर्षकी आमाको अस्मिता लुटिन्छ, बलात्कार पछि हत्या हुन्छ। निर्मला पन्तले 2 वर्षसम्म न्याय पाइनन्। हामीले सदनमा मैले भनेको थिएँ, निर्मलाका हत्यारा सिंहदरबार र बालुवाटारको कुर्सीमा छ भनेको थिएँ। सरकारले कहाँ गयो हत्यारा? हजारौं निर्मलाहरू बलात्कार हुँदा पीडकलाई संरक्षण दिने, पीडितलाई न्याय नदिने, दण्डहीनताको अन्त्य नगर्ने बलात्कारी सरकारलाई खबरदारी गर्न हामी आएका छौँ, म राख्न चाहन्छु साथीहरू। अर्को कुरा साथीहरू, मैले हिजो देखेँ यो सरकार एकातर्फ कम्युनिस्टको गरिबको सरकार, सर्वहाराको सरकार भन्छ, तर आज नेपाली जनता किसानहरू उखुको मूल्यको लागि माइती घर मण्डलामा आन्दोलनमा गर्छन्। किसानहरूले समर्थन मूल्य नपाउँदा बिचौलिया र व्यापारी मोटाउँछ। त्यसैले किसानहरूको माग सम्बोधन गर्न नसक्ने, नेपाली जनताको स्वतन्त्रताको हक खोज्ने, नेपाली जनताको जीवध्यानको सुरक्षा नगर्न सक्ने केपी ओली सरकारलाई अब नेपाली जनताले यो कम्युनिस्टको शासन धेरै देखिसके। अब अन्तिम
3 चरणमा हामी आइसकेका छौँ। यो सरकार जनताको अभिमतको अपमान गर्ने सरकारलाई कुर्सीमा बस्ने अधिकार अब गुमाइसकिसकेको छ साथीहरू। त्यसैले लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ। नेपाली जनताले भुल गरे। लोकतन्त्रको विकल्प कम्युनिस्ट रोजे, तानाशाह रोजे, अधिनायकवादी रोजे। हामीले तितेपाती रोप्यौँ भने विषय फल्छ, अमृत फल्दैन। त्यसैले लोकतन्त्रको विकल्प काङ्ग्रेस हो। काङ्ग्रेसको विपक्ष हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल उभिनु भएको छ। पुनः साथीहरूलाई अभिनन्दन गर्दै फेरि तानाशाह सरकार मुर्दाबाद भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। साथीहरू, उपसभामुख एउटा फरक पार्टीको र फरक लिङ्गको हुनुपर्नेमा आज चाहिँ उपसभासम्म यो सरकारले चाहिँ नियुक्ति गरेको छैन। र लोकतन्त्रको आधारभूत फन्डामेन्टल क्यारेक्टरिस्टिक भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हो। म न्यायपालिका सम्बन्धमा धेरै प्रवेश गर्न चाहन्न। व्यवस्थापिका सांसद अवरुद्ध छ र जनताको गुनासो सुन्ने, जनतासँग संवाद गर्ने थलो यो सरकारले बन्द गरेको छ। तपाईँलाई थाहा छ। अब कार्यपालिकाको जहाँसम्म कुरा छ, अब तपाईँलाई भ्रष्टाचारको कहाँ छ भ्रष्टाचार भनेर म तपाईँलाई कसरी भन्न सक्छु? कहाँ छैन भ्रष्टाचार भनेर आज भनिदिन आएको छ। यो सरकार भ्रष्टाचारको आहारमा डुबेको छ। चाहे वाइट बडीको कुरा गर्नुहोस्, चाहे 33 किलो सुनको कुरा गर्नुहोस्, र आफ्नो मन्त्रीले 70 करोड रुपियाँ चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसमा चाहिँ भ्रष्टाचार गर्छु भनेर संवाद हुँदा पनि यो सरकारले त्यो सांसदसम्म निलम्बन गर्न सक्दैन। त्यसकारण मलाई लाग्दछ अब यो सरकारलाई एकचोटि उपत्यकावासीहरू जब जब यो मुलुकमा परिवर्तन चाहिएको छ, जबसम्म यो मुलुकमा लोकतन्त्रको आवश्यक छ, तब उपत्यकावासीहरू एकचोटि जुरुक्क उठेका छन्। म आह्वान गर्न चाहन्छु, अब तपाईँहरूको आवश्यक छ, विशेष गरेर युवा साथीहरूको, तरुण साथीहरूको, महिला दिदीबहिनीहरूको आवश्यक छ। यो कम्युनिस्ट सरकार भयो भने यो मुलुक असफल राष्ट्रको रूपमा रहन्छ। र यो असफल राष्ट्र भइसक्यो कि आज केपी सरकार ओलीले केवल काङ्ग्रेसले मात्रै भ्रष्टाचारी भनेको होइन, आज इन्टरनेसनल करप्सन ब्यारोमिटरले पनि चाहिँ 17 देशको, एसियाको 17 देशको चाहिँ सर्वे गर्दा पहिलो नम्बरमा नेपाल भ्रष्टाचारी मुलुकको रूपमा सूचीकृत भएको छ। यहाँका प्रधानमन्त्री भ्रष्टाचारको चाहिँ लिस्टमा सूचीकृत भएका छन्। मलाई लाग्छ जुन देशको प्रधानमन्त्री भ्रष्टाचारको सूचीकृत हुन्छ त्यो देशमा हामीले लोकतन्त्र कसरी पाउन सक्छौँ? लोकतन्त्रको सुन्दर पक्ष भनेको निष्ठा पनि हो, इमान्दारिता पनि हो, मुलुकको समृद्धि पनि हो। केपीले भन्नुभयो यो सुखी नेपाली र समृद्ध नेपाल। म तपाईँलाई भन्न चाहन्छु, कहाँ छ सुखी नेपाली, कहाँ छ समृद्ध नेपाल? आज सारा भ्रष्टाचारको आलमा डुबेका मन्त्रीहरू, प्रधानमन्त्री देशका नायके। अब हामी एकपटक फेरि सबै युवा साथीहरू उठेर यो सरकारको जुन अहिले अतिवाद छ, जुन यो सरकारको भ्रष्टाचारमा लिप्त भएको सरकार छ, त्यसका विरुद्धमा अब युवा साथीहरूलाई एकजुट हुन आह्वान गर्दै आउँदा दिनहरूमा जब जब उपत्यकावासीहरू उठेका छन् तब तब यो मुलुकमा चाहिँ परिवर्तन भएको छ। म आदरणीय नेतालाई आश्वस्त पार्न चाहन्छु, अब उपत्यका उठिसकेको छ र कम्युनिस्ट सरकार अब यो मुलुकबाट परास्त हुन्छ भन्ने बिदा लिन्छु। धन्यवाद। जय नेपाल। आज हामी गणेश मानजीको शान्ति उपत्यकाको प्राङ्गणमा उभिएका छौँ। 2046 को आन्दोलनमा झापामा ताको कटरको नाममा चिनेका माले, जनमत सङ्ग्रह बहिष्कार गरेका माले लाई 46 सालको आन्दोलनमा गणेश मानजीले कार्यकर्ताका रूपमा उहाँलाई त्यो आन्दोलनमा ल्याउनु हो र 9 महिना सरकार पनि गठन भयो र हामी सँगसँगै जोड्न आइपुग्नु हो। त्यस्तै फेरि 62 आन्दोलनमा आन्दोलन कमान्डर गिरिजा प्रसाद कोइरालाले शान्ति प्रक्रियामा ल्याउन माओवादीका नेताहरूलाई दिल्लीमा गएर कमरेड प्रचण्ड, कमरेड बाबुरामजीलाई भेटेर लोकतन्त्रवादमा आउनुहोस् भनेर आग्रहका साथ ल्याउनु हो र पहिलो निर्वाचनमा बहुमत पनि प्राप्त गर्नुभयो। हामीले ठानेका थियौँ अब त रूपान्तर भयो होला कम्युनिस्टहरू पनि। अझ
मालेबाट रूपान्तरण भएका एमाले त 48 सालदेखि हामी सँगसँगै हिँडेका पार्टी हो। तर आज कमरेड प्रचण्ड कमरेड केपीको रवैया देख्दाखेरि उहाँ रूपान्तरण भएको छैन। उहाँहरू कम्युनिस्ट शासन सर्वसत्तावाद उन्मुख र कम्युनिस्ट स्कुलिङबाट हुर्केको हामीलाई अनुभूति भएको छ। त्यसको अनुभूति हामीले संसदमा बेहोर्नु पर्यो। पार्लियामेन्टको मूल्य मान्यता संविधानको मूल्य मान्यतालाई मिचेर उहाँहरूले चाहिने प्रतिपक्षले उठाएका आवाजलाई पनि कहिले सुन्नु भएन। दुई तिहाईको डम्बलले यो जायज कुरालाई पनि उहाँहरूले चाहिने सुनाइ गर्नु भएन। त्यसको सबभन्दा उदाहरण भन्नु त भनिन्छ काङ्ग्रेस पार्टीका नेता पनि कतै सरकारसँग मिलेको छ भन्ने आरोप छ। म त्यो आरोप खण्डन गर्न चाहन्छु। त्यो आरोप किन खण्डन चाहन्छु? संविधान पार्लियामेन्टै भित्रमा हाम्रा पार्टी सभापति सामान्य शेरबहादुर देउबाजीले वाइट बिल प्रकरणको छानबिन गरोस् भनेर उहाँले प्रस्ताव राख्नुभयो। उहाँले बोल्नुभयो। त्यसपछि लेखा समितिमा अनि राजन केसीकै संयोजकतामा लेखा समितिले त्यसको छानबिन गर्यो। आज त्यो छानबिनको प्रतिवेदन अख्तियारको चाहिने कथरामा छ, तर आज त्यो तामिलमा राखेको छैन। त्यसलाई चाहिँ उजागर गरेको छ। छानबिन अहिलेसम्म गएको कुनै पनि इस्युहरू चाहिने सरकारले जनताले उठाएको ती सम्पूर्ण कुरालाई चाहिँ अलिक तामिल राखेको छ। म सम्पूर्ण पत्रकार साथीलाई म धन्यवाद दिन चाहन्छु। आज यो अवस्था ल्याउनमा प्रजातन्त्रका हिमायती नेपाली काङ्ग्रेसकै अगुवाईमा हामीले प्रेस स्वतन्त्रताको कुरा हामीले उठाउँछौँ। 14औं अङ्ग रूपमा पत्रकारलाई हामी मान्छौँ। तर त्यो मिडिया विधेयक ल्याएर झन्डै झन् तपाईँको अधिकार खोज्ने अवस्था पुगेको थियो। तर हामीले विरोध गऱ्यौँ, संसद अघि गर्ने कुरा गरेँ, हामीले त्यसले पास गर्न दिन्न भने आज थाहापछि त्यसलाई फेरि छलफलमा ल्याएर र त्यो अलि सचिएर आएको छ। र आज प्रतिपक्ष पनि प्रतिपक्ष तपाईँहरू हुनुहुन्छ, पत्रकार साथीहरू, मिडिया सञ्जाल, सत्तापक्ष पनि प्रतिपक्ष पनि सञ्चार जगत हुनुहुन्छ। आज त्यो अधिकारको हिमायती काङ्ग्रेस पार्टी नै हो। कम्युनिस्ट त तपाईँहरूले मास्न खोजेको थियो, तपाईँहरूले दबाउनु खोजेको थियो। हिजो राजाले जसरी प्रतिगमनमा चाहिँ हाम्रो चाहिँ एफएम बन्द गर्दै सम्पूर्ण पत्रकारलाई चाहिँ निलम्बित उनीहरूको चाहिँ जबबाट निकाल्ने काम छ भयो। आज त्यो अवस्था सृजना गर्ने अवस्था यो सरकारको छ। त्यसैले तपाईँहरू नै हो अहिले वास्तवमा प्रतिपक्ष भनेको। हामीले पनि बारम्बार तपाईँ खचाउनुहुँदैछ, खै प्रतिपक्ष जाग्नु पर्यो। हामी जागेको थियौँ पार्लियामेन्टमा, तर कोभिड कारण हामी सडक आउन सकेनौँ। आज कोभिडको महामारीको बिचमा आज हामी यहाँ उपस्थित छौँ। हामीले डर छ कतै हामी गैर जिम्मेवारी भन्ने अवस्था आउन सक्छ पनि डर पनि थियो हामीलाई। तर बाध्यात्मकमा सरकारको काम कारवाही र अहिले चाहिने यत्रो कोभिडको महामारीमा कोभिडको सामान किन्ने, इक्विपमेन्ट किन्ने, पिसिआर किन्नेदेखि सबै कुराहरूमा भ्रष्टाचारमा चुर्लम बसेको छ सरकार। एकातिर रक्त पार्कमा गरिब जनताले खाना खुवाउँदाखेरि त्यहाँ चाहिँ हस्तक्षेप महानगरपालिका हस्तक्षेप छ। सरकारको जिम्मा नाम कम्युनिस्ट हामीले के छ यहाँ सबै मान्यहरू नेपाल सरकारको राष्ट्रपतिदेखि कर्मचारी तन्त्रका सबै साथीहरू त तलब पाएकै छन्, भत्ता पाएकै छन्। उहाँले त भोलि लकडाउन भए पनि घरमै खाना आउँछ अनलाइनबाट। तर ती गरिब जनताहरू जो दिनौँ काम गरेर खानुपर्नेको भोकै मर्नेको रोगबाट मर्ने कुरा उनीहरूको चिन्ता छ। त्यस्तो चिन्ताको बिचमा सरकारले कसैले राहत दिएको छैन। एकपटक सुरुमा चाहिँ स्थानीय सरकार भए, अहिले सबै बन्द छ, तर अहिले रोजगार छैन, सबै व्यवसाय बन्द छ, पर्यटन व्यवस्था ध्वस्त छ। हजारौँ मान्छे अहिले वास्तवमा घरमा चाहिँ कसरी बाँचेको कुरा सरकारलाई चिन्ता छ। त्यो चिन्ताको चाहिँ कसले गर्छ? त्यो सरकारले। त्यसमा दायित्व बसेको सरकारले चाहिँ केही काम गरेको छैन। अहिले उहाँहरू यत्रो कोभिडको महामारीमा कसरी कोभिडलाई व्यवस्थापन गर्ने, कसरी जनताले राहत दिने, कसरी नेपाल जनता सुखी सम्झ भन्ने कुरा चिन्ता भन्दा पार्टीमा सत्तामा म भने मलाई चाहियो प्रधानमन्त्री, मलाई चाहियो प्रधानमन्त्री भने उहाँहरू त्यो कुकुरलाई चाहिँ मासुको चोक्ता दिए झगडा चाहिँ झगडेको अवस्था छ। सम्पूर्ण जनताहरूलाई फर्साएको अवस्था। आज त्यही कारणले जनता निराश भएर एउटा हिलो पार्ने माछा मार्ने दाउमा अहिले राजाबारी चाहिँ त्यसले चाहिँ ठाउँ खोइ छ। त्यो कारणमा किन हामीले सडक छोड्थ्यौँ, हामीले संसदमा कुरा संसद बन्द भयो, कोभिड कारण सडक जान सकेन। अब हामीले आजको दिनदेखि प्रण गरौँ नेताहरूले अब निरन्तर रूपमा सरकारको हरेक काम कारवाही, सरकारको हरेक विसङ्गति विकृति र सर्वसातवादमा चाहिँ विभिन्न जिल्लामा यो कार्यक्रम लैजाउँ। आज मात्र हो यसको प्रारम्भ आज सुरु, यो श्री गणेश सानामा आज गरौँ र यसलाई चाहिँ हामी निरन्तर यो सरकारलाई अब आउने चुनावमा ढाल्न सक्ने अवस्थासम्म हामी त निरन्तर यसको निर्वहनपर्छ। र मलाई लाग्छ पार्लियामेन्ट सिस्टम उहाँले अनुभूति भयो भने त आज त्यो झगडा पार्टीमा होइन,
कानुन संसदीय व्यवस्थामा संसदीय सुनवाईमा संसदीय चाहिँ मतलब पार्लियामेन्टमा या त सामान्य प्रधानमन्त्रीले विश्वास मत दियोस् या त प्रचण्ड कमले चाहिँ अभिशाप प्रस्ताव दर्ता गरोस्। हामी त्यसमा साथ दिन चाहन्छौँ। त्यही हो प्रक्रिया भयो। पार्टीमा झगडा जनता असल काम हुँदैन। त्यसको लागि चाहिँ हामी यही म आज सांसदको नाताले चाहिँ सकिन्छ भने उहाँले विश्वास मत दिनुहोस्, सकिँदैन भने अभिशापलाई फेस गर्न आग्रह गर्दै यहाँहरू बिचमा बिराउँछु। धन्यवाद। जय नेपाल। यो विरोध सभाका सभापति गर्नुभएका नेपाली काङ्ग्रेस काठमाडौँ जिल्लाका आदरणीय सभापति सतीश बानिल, आजका प्रमुख अतिथि, नेपाली जनताका भरोसाका केन्द्र, नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा बलियो खम्बा आदरणीय वरिष्ठ नेता रामचन्द्र, यसमा उपस्थित केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू र आदरणीय, आज नेपाली काङ्ग्रेसले के गर्ला, अब नेपाली काङ्ग्रेसले के गर्ला, त्यसका बारेमा मन मस्तिष्कबाट आफूलाई तयार पार्दै आउनुभएका मेरा आदरणीय नेपाली काङ्ग्रेसका मित्रहरू र आम नागरिक साथीहरू र विशेष गरेर हाम्रो भनाइलाई, हाम्रो विचारलाई सम्पूर्ण नागरिकमा पुर्याउन हामीलाई सहयोग समर्थन गर्ने आदरणीय पत्रकार मित्रहरू जसले ठुलो भूमिका निभाउनु भएको छ, लोकतान्त्रिक आन्दोलनमा अघि पनि निभाइरहनु भएको छ, म सबैलाई सर्वप्रथम त हार्दिक नमन गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेसले यो कार्यक्रम किन गर्नु, किन आन्दोलनको घोषणा गर्नु? हामीले भनेका थियौँ नेपाली काङ्ग्रेस 5 वर्ष प्रतिपक्षमा बस्न तयार छ, शासन राम्रोसँग सञ्चालन गर्नुहोस्, नागरिकको जीवन स्तर उठाउनुहोस्, नागरिकलाई सुविधा दिनुहोस्, नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउनुहोस्। किनभने यो देशको प्रत्येक क्रान्तिको नेतृत्व गर्ने काङ्ग्रेसले लोकतन्त्र स्थापना काङ्ग्रेसकै कारणले भएको। एमाले, माओवादी, अहिलेका नेकपा काङ्ग्रेससँग सहकार्य गर्नका लागि काङ्ग्रेसले भनेको एजेन्डा लोकतन्त्रमा सहमत हुँदै, काङ्ग्रेसले भनेको एजेन्डा आम नागरिकको स्वतन्त्रताको संरक्षण गर्ने कुरामा सहमत हुँदै काङ्ग्रेसले लोकतान्त्रिक समाजवादी बाटो जुन अपनाएको थियो आफ्नो स्थापना कालदेखि, त्यो आफ्नो स्थापना कालदेखिको त्यो बाटोमा हामी पनि सँगै हिँड्छौँ भन्ने प्रतिबद्धताका कारणले हामीले नेकपा एमाले र तत्कालीन वामपन्थी र माओवादीसँग सहकार्य गर्यौँ। र अहिले पनि हामीले भन्यौँ जनताले तपाईँलाई मत दिए, चलाउनुहोस्, शासन चलाउनुहोस्, तर लोकतान्त्रिक प्रणालीमाथि प्रश्न चिन्ह उभ्याउने ठाउँ नबनाउनुहोस्, जनतालाई व्यवस्था गर्ने काम नगर्नुहोस्, जनताको अधिकारलाई कुण्ठित गर्ने काम नगर्नुहोस्, हामीले भनेको। तर आज यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ, यो देशको एउटा लोकतन्त्रका लागि आफ्नो जीवनको लामो समय जीवन यापन गर्नुभएका, आफ्नो जीवनको जोखिम लिएर निरन्तर रूपमा आफ्नो युवा अवस्थादेखि हिँड्नुभएका, आफ्नो गृहनगर, आफ्नो विकास प्रेमी जनताले आउनुहोस् भनेर बोलाएर जानुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेतामाथि प्रशासन, सरकार अनि मण्डलीय प्रवृत्ति, जसलाई केपी ओलीजीले अरिङ्गाल भन्नुभएको छ, अरिङ्गाल मिलेर आक्रमण गर्ने, यो देशमा लोकतन्त्र स्थापना गरेका नेपाली काङ्ग्रेसका कोही पनि कार्यकर्तामाथि यदि हात हाल्छन् भने, कोही पनि कार्यकर्तामाथि यदि अन्याय हुन्छ भने नेपाली काङ्ग्रेस चुप लाएर बस्न सक्दैन। नेपाली काङ्ग्रेसलाई कम नआक्नुहोस्, नेपाली काङ्ग्रेस नबोलेसम्म बोल्दैन, जुन दिन बोल्छ यो देशमा प्रमाणित गरेर देखाएको छ, आधी लिएर आएको छ, अब हामी आधी लिएर आउँछौँ, यो आन्दोलनलाई निरन्तर अगाडि लान्छौँ। आज हामी किन सडकमा आउनु पर्यो भने सरकार लोकतान्त्रिक प्रणाली मान्दैन, सरकार भ्रष्टाचारमा लिप्त छ। यदि अहिले पनि काङ्ग्रेस चुप लागेर बस्यो भने केपी ओली अब मत्त हात्तीका रूपमा विनाशकारी देशको विनाश गर्नका लागि अग्रसर हुनेछ। यो बेला देशलाई बर्बाद हुनबाट रोक्न आवश्यक छ। आज तपाईँहरूलाई थाहा छ, आज
सरकार त पूर्ण असफल भएको छ। नेकपा पूर्ण असफल छ। उसका सिद्धान्त आदर्श भनेका पैसा कमाउने, उसका सिद्धान्त आदर्श भनेका भोलि पैसाबाट चुनावमा जित्ने, आज आफ्ना कार्यकर्तालाई पोस्ने, त्यस बाहेक केही पनि छैन। मलाई भनिदिनुहोस्, यो सरकारले आज जनता महामारीबाट सन्तासमा छ। यो सरकारले औषधि किन्दा भ्रष्टाचार गर्छ। यो सरकारले ओम्नी ग्रुपलाई दिएको छ, उपकरण किन्दाखेरि भ्रष्टाचार गर्छ। त्यति मात्र होइन आदरणीय जनता, आदरणीय जनसमुदाय, प्रश्न गर्नुहोस्, कुनै पनि सरकारी अस्पताल आजसम्म 50,000 र 1 लाख तिरा भनेर कुनै सरकारले सूचना प्रकाशित गरेको थिएन। यो जनताप्रति व्यवस्था गर्दै सरकार भन्छ पिसिआर टेस्टको लागि तपाईँ आफै पैसा तिर्नुहोस्। संसारका सबै देशले पिसिआर टेस्ट जनताका गराएका छन्। सबै देशहरूले पिसिआर टेस्ट मात्र गराएको होइन। आज तपाईँले यदि जानुभयो भने हस्पिटलमा, सरकारी अस्पतालमा 2000 लिन्छ, प्राइभेट हस्पिटलमा 2000 लिन्छ। सरकारको भवन, जनताले तिरेको करबाट बनेको भवन, जनताले तिरेको करबाट तिरेको कर्मचारी, अनि त्यहाँ र त्यो प्राइभेटमा बराबर हुने। के यो कोरोना भनेको नेकपाका कार्यकर्तालाई कसरी खाने हो, कसरी खुवाउनु हो, चिन्तनमा लाग्ने हो? त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, आज काठमाडौँमा किन महामारी फैलियो? म काठमाडौँको मेयरलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई प्रश्न गर्न चाहन्छु। काठमाडौँ लकडाउन भनियो, काठमाडौँ बन्द हुन्छ, कोही पनि नआउनुहोस् भनियो, तर पार्टीको सिफारिसमा 5,000 7,000 घुस खाएर अनि मान्छे आउने र जाने दिने यो सरकारलाई, यसलाई हामीले यो म मेयरलाई, म सरकारलाई, म प्रदेशलाई पनि भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि यो किसिमको जुन जनताप्रति अन्याय भएको छ त्यसको एक एक हिसाब हामी लिन्छौँ। म आग्रह गर्न चाहन्छु, आज 30 अरब खर्च गरेर सरकारले भनेको छ, त्यो 30 अरब कहाँ कहाँ खर्च भयो, एक एक दामको हिसाब नआएसम्म नेपाली जनताले सरकारलाई छाड्ने छैनन्। आदरणीय साथीहरू, आज हामी माग राख्न चाहन्छौँ, आज भ्याक्सिनका लागि सारा देशहरूले बुकिङ गरिसके, हाम्रो सरकारले चिठी पठाउँछ। सीमा विवाद मिलाउन सक्दैन, सीमा आफ्नो सुरक्षा गर्न सक्दैन यो सरकार, सन्तुलित परराष्ट्र नीति अपनाउन सक्दैन यो सरकार। यो सरकारको के काम गर्छ यो सरकार? आज प्रत्येक ठाउँमा तपाईँ जानुभयो भने घुस नदिकन केही काम हुँदैन। सरकार, मलाई सम्झना छ, सरकारले 100 दिनको उपलब्धिका रूपमा सुन काण्डका लागि हामीले आयोग बनायो भने जब सुन काण्डका नाइके समातिन थाले, प्रधानमन्त्रीबाट आयोग नै खाली। आज अख्तियार दुरुपयोग, राजनीतिक रूपमा कसैसँग बदला लिनका लागि दुरुपयोग संस्थाका रूपमा चाहिँ सरकारले गर्दैछ। आज अदालत, आज संविधानले भन्छ हारेको माननीयलाई, हारेको चाहिँ सदस्यलाई कोहीलाई फेरि माननीय बनाउने संविधानमा देख्दिनँ। मैले अघि पनि राजनजीले भने संसदलाई एक किसिमले बन्द गरेर राखिएको, लोकतन्त्र समाप्त पार्न थालेको छ सरकारले। नेपाली जनताको 70 वर्षको लामो बलिदानबाट प्राप्त गरेको लोकतन्त्र हामी बचाउँछौँ। यो बचाउनका लागि अहिले हामी यो सडकमा उत्रेका छौँ। यो सडकमा उत्रिने काम हामी निरन्तर रूपमा गर्छौँ। आज पारदर्शी, आज सुशासनका विषयहरू सरकारका लागि पुरै देशको कहानी। आज सर्वसत्तावाद, तपाईँहरूलाई थाहा छ, नेकपाका एउटा कार्यकर्ताको हत्या भयो जो यो सरकारको पक्षमा थिएनन्, अर्को पक्षको थियो। आफ्नो गुट, त्यो हत्या भएको व्यक्तिको सुनवाई गर्ने, रिपोर्ट लिने कामसम्म यो सरकारले गर्न दिएन। कहाँ छ? हामी त कानुनको शासनका लागि लडेर आएका, कानुनको शासन स्थापित गर्नका लागि आएका। अघि भन्नु, आज 6वटा प्रदेशमा जहाँ नेकपाको सरकार छ, संविधानमा सभामुख र उपसभामुख भिन्दै पार्टीका हुनुपर्छ भनेको छ, तर एउटै पार्टीका सभामुख र उपसभामुखलाई सरकारले संविधानका खिलाफमा। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरेर आदरणीय काठमाडौँका आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु। गणेश मानजीले भन्नुहुन्थ्यो
कि काठमाडौँका जनता जागिसकेपछि कसैले त्यसलाई थ्याक्न सक्दैन। म आज आग्रह गर्न चाहन्छु, राणाका बेलामा 2005 सालतिर पनि 2 जना काठमाडौँका जनताले पाम्पलेट लेखेर सडकमा बिहान 3 बजे छर्थ्यो र कसै न कसैले पढिदियो भनेर सन्तुष्टि लियो। त्यो क्रान्तिकारी 46 को आन्दोलनमा तपाईहरु प्रत्येक घरबाट आउनुभयो र लोकतन्त्रको स्थापना गर्नु। 62-63 को आन्दोलनमा तपाईहरुको त्यत्रो ठुलो सहयोग। म आज फेरि तपाईहरुसँग आग्रह गर्न चाहन्छु, यो सरकारका विरुद्धमा, यो सरकारलाई ठिक ठाउँमा लगाउनका लागि, लोकतान्त्रिक व्यवस्थालाई हामीले संरक्षणका लागि यहाँ प्रतिगमनका कुरा पनि आएका छन्, यहाँ विभिन्न मुद्दाहरू उठेका छन्। म आग्रह गर्न चाहन्छु, यो देशमा अब लोकतान्त्रिक व्यवस्थाबाट यो देश अगाडि बढ्छ, लोकतान्त्रिक समाजवादी मार्गबाट अगाडि बढ्छ, यो देश पछाडि फर्किन सक्दैन। मलाई सम्झना छ कि राजाले गरेका, राजाका विषयमा बोल्नेहरू छन्, उहाँहरू सडकमा आउनुभयो, मैले त्यसमा केही भन्दिनँ, उहाँलाई मुद्दा एउटा चाहिन्छ हो, तर यो देश प्रतिगमनमा जान सक्दैन। राजाले कति वर्ष शासन गरे, कसरी शासन गरे, आज त्यो कुराको सिको त हाम्रो ओलीजीले गर्दै हुनुहुन्छ। हिजो पञ्चायतका बेला सर्पकाण्ड, कार्पेट काण्ड हुन्थ्यो, आज सुन काण्ड, बाबरटार काण्ड, गोकर्ण काण्ड, के काण्डको सरकार बनेको छ। मलाई कहिलेकाहीँ लाग्छ कतै 17 साल पुस 1 गते राजा महेन्द्रले जुन लोकतन्त्र अपहरण गरे, नेपाली जनताको लागि जुन कालो दिन रह्यो, 74 सालको निर्वाचनमा नेकपालाई जिताउनु, त्यो पनि त्यही रूपको कालो दिन हो भन्ने मैले अहिले निष्कर्ष निकाल्छु। त्यसैले हामी आग्रह गर्न चाहेका छौँ, म तपाईहरुसँग आग्रह गर्न चाहन्छु कि आज हामीले माग राखेका छौँ, अघि धीराजीले भन्नु, आज उखुका किसान गत पुसमा सरकारले सहमति गर्यो किसानहरूसँग, उद्योगपतिसँग कि अर्को 1 वर्षभित्र हामी अर्को सिजनमा हामी सही पैसा दिन्छौँ। तर आज बिचरा किसान साथीहरू आज चाहिँ जुलुस निकालेर धरनामा बसिरहेको छ। सरकारलाई केही सरोकारै छैन। यो सरकारलाई जनताको कुनै पनि समस्या पनि सरोकार छैन। आज भोको पेट लिएर हिँडेका जनतालाई हात दिने, साथ दिने हातहरूलाई मेयर साहबले के भन्नु भने काठमाडौँ फोहोर हुन्छ, काठमाडौँमा आएर गएर केही काम त्यति फोहोर उठाउन सक्दैन भने के काम त्यो कुर्सीमा बस्ने? जनतालाई भोको पेटलाई खान दिने हातलाई रोक्न पाइन्छ? संविधानले अधिकार दिएको छ नेपाली जनतालाई खाद्य सुरक्षा, हाम्रो खाने अधिकार प्रत्येक नेपाली जनतालाई दिएको छ। आज त्यो अधिकार कसैले खोज्न पाउँदैन। आज साना व्यापारी, म देख्छु साना व्यापारीहरू, पसल थापेर बस्नेहरू, आफ्नै स्वरोजगार रूपमा सानो व्यापार चलाएका साथीहरू आज सबैजना प्रताडित भएका छन्। यो सरकारलाई लाज लाग्दैन, राहत दिँदैन यो सरकार। तपाईँलाई थाहा छ, केपी ओली प्रधानमन्त्री हुँदा यो देशको ऋण 6 खरब 50 अरब थियो। आजको दिन 3 वर्ष केपी ओलीले सरकार चलाइरहँदाखेरि 13 खरब 76 अरब ऋणको भार आज यो देशलाई बोकाइसक्यो। कहाँ राम्रो गाडी चढ्ने, त्यसका लागि पैसा लिने। आज स्थिति यो रूपमा छ देशको कि हामीले शिक्षकलाई दिनलाई, प्रहरीलाई दिनलाई पनि अब ऋण लिएर चलाउनु पर्ने स्थिति आइसकेको छ। आज राहतको कुरा, आज सारा देशले राहतको व्यवस्था गरे, हामी कहाँ राहतको व्यवस्था छैन। भोको पेट आज रोजगारी खोसेको छ, किसान मजदुरका लागि आज सरकार राहत दिँदैन। त्यो मुद्दा नेपाली कांग्रेसले त्यसैले जनताका समस्याहरू जनताका माझ लगेर पुरा गर्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि नेपाली कांग्रेस अहिले सडकमा आएको छ। हाम्रो जिम्मेवारी छ, हाम्रो कर्तव्य पनि हो। हामीले सम्झेका छौँ कि 46-47 सालको आन्दोलनको जगमा उभिएको, 32 सालको आन्दोलनबाट प्राप्त उपलब्धि, लोकतान्त्रिक सँगै गणतन्त्र, हामी त्यसलाई बचाउँछौँ, त्यसको सुरक्षा गर्छौँ। हामी भन्न चाहन्छौँ कि आज सरकार संहिता, आज 3टा सरकारको जुन स्थिति हुनुपर्ने, 3टा सरकारलाई संविधानले व्यवस्था गरेको छ। तर यो सरकार आज प्रदेशका मुख्यमन्त्रीहरू भन्छन् हामी त सरकारको अन्तर्गत सरकार जस्तो छ। आज संविधान, म त आग्रह गर्न चाहन्छु, यो संविधान आएको छ, यसलाई कमसे कम 10 वर्ष हेरौँ, यसको परीक्षा गरौँ, यसको परीक्षण गरौँ। एउटा कुरा छैन, फेरि त्यसलाई सिधै सधैँ राजनीतिक अस्थिरता छ। यो नालायकी सरकारले आज लोकतान्त्रिक व्यवस्थालाई बदनाम गरेको छ।
लोकतन्त्र भनेको मानव मस्तिष्कले आजसम्म भेट्टा आएको सर्वोत्तम विकल्पको व्यवस्था। नागरिक अधिकार र नागरिक स्वतन्त्रता, नागरिकको रक्षा अरू कुनै व्यवस्थाले गर्न सक्दैन। एउटा गरिबको कसैले बाख्रा लिएर हिँड्यो भने त्यसका विरुद्धमा लड्न सक्ने ताकत लोकतन्त्र मात्रै हुन्छ। कम्युनिस्ट शासन व्यवस्था हुँदैन, तानाशाही व्यवस्थामा हुँदैन। त्यसैले हामीले लोकतन्त्र स्थापना गरेका छौँ, लोकतन्त्रका लागि लडाइँ लडेका हौँ। यो लोकतन्त्रलाई आज आउन नेपाल जनता दिने छैनन्। कुनै हालतमा पनि लोकतन्त्रमाथि लोकतन्त्रको आवरण ओढेर सर्वसत्तावादतिर जाने जुन केपी ओलीले प्रयास गरेका छन्, नेकपाले प्रयास गरेको छ, म चेत दिन गराउन चाहन्छु कि यदि लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली र संविधानका खिलाफमा नेकपा या सरकार जान्छ भने जो खिलाफमा जान्छ त्यो समाप्त गरेर जान्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। म आदरणीय आम जनसमुदाय पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले यो लडाइँ निरन्तर रूपमा अब लड्नुपर्छ। काङ्ग्रेस भनेको जहाँ अन्याय हुन्छ त्यसका बिचमा लड्न सक्ने ताकत हो, त्यही हो काङ्ग्रेसको तत्त्व। कहीँ अन्याय भएको छ, कहीँ भ्रष्टाचार भएको छ, कहीँ अत्याचार भएको छ, बोल्न सकेन भने के काङ्ग्रेस? काङ्ग्रेसको क्यारेक्टरिस्टिक त्यो होइन जनताका लागि कफन बाँधेर म जनताका लागि लड्छु भनेर प्रतिबद्धता जनाउने काङ्ग्रेस हो। किशन राणासँग लड्न सक्यो, काङ्ग्रेसदेखि मार्थे, काङ्ग्रेसदेखि जेलमा थान्थे, तर काङ्ग्रेस मरेर काङ्ग्रेस सिम्दो रह्यो। आज पनि काङ्ग्रेसको त्यो चरित्र आज काङ्ग्रेसका साथीले आञ्जम सरकारले देखाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसैले जबसम्म आन्दोलनका उपलब्धिको रक्षा हुँदैन, संविधानको रक्षाको निश्चिन्ता हुँदैन, जबसम्म लोकतान्त्रिक प्रक्रिया प्रणालीको निश्चिन्ता हुँदैन, जबसम्म भ्रष्टाचारीमाथि कारवाही भएको हुँदैन, भ्रष्टाचार भइरहेको छ, तबसम्म काङ्ग्रेस लागेर बस्न मिल्दैन। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, त्यो बेलासम्म काङ्ग्रेसले आफ्नो आन्दोलन निरन्तर रूपमा लाग्नुपर्छ। अहिले कोरोनाको महामारी परेका जनतालाई राहत दिने काम, अहिले यो बेलामा जनताको निःशुल्क उपचार गर्ने काम, त्यसको पनि म आग्रह गर्न चाहन्छु। त्यसका लागि पनि काङ्ग्रेसले अगाडि बढ्नुपर्छ। जो भोको पेट छ उसको भोको पेट नरहने व्यवस्था, त्यो निश्चितता दिने काम नेपाली काङ्ग्रेसले गर्न सक्नुपर्छ। जसलाई राहतको आवश्यक छ त्यो राहत दिने काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ। किसानको लागि मल छैन, मल नपाएको बेलामा काङ्ग्रेस किन चुप लागेर बस्नु? काङ्ग्रेसकै आशा हो, काङ्ग्रेसकै भरोसा हो। काङ्ग्रेसलाई फेरि एउटा विश्वास र भरोसाको केन्द्र बनाऊ। काङ्ग्रेसले त्यो आन्दोलन, म आदरणीय आम जनसमुदायलाई काङ्ग्रेसका साथै आग्रह गर्न चाहन्छु, यो आन्दोलनको निरन्तरताका लागि आग्रह गर्दै म आदरणीय वरिष्ठ नेतामाथि जुन किसिमको कार्य भयो म फेरि पनि चेतना दिन चाहन्छु। यस्तो व्यक्तित्वलाई जुन किसिमले चाहिँ जे गरियो त्यो भनेको लोकतन्त्रको खिलाफमा, त्यो भनेको नेकपा सरकारले परीक्षण गर्न खोज्यो। हामीले लोकतन्त्रका नेतालाई काहीँ छोयौँ, केही गर्यो भने के होला त? काङ्ग्रेस चुप लागेर बस्दैन। जय नेपाल।